हेलो गुड मर्निङ एभ्री वान वेलकम ब्याक टु माई च्यानल होइन। अनि अहिले चाहिँ 5:46 भइरहेको छ होइन। भर्खर उठेर चाहिँ यहाँनिर चाहिँ किचनमा आइरहेको छु। अब म चाहिँ आज चाहिँ मेरो पुरा घाँटीहरू उयो भएर छ नि त। अनि म चाहिँ एउटा त्यो अस्ति फुलेको सयपत्री फुल थियो एउटा म्यारिगोल्ड फ्लावर, त्यसको चाहिँ म अब टिपेर चाहिँ बोइल गरेर पानी खान्छु। त्यसको चाहिँ अब त्यो खाएर चाहिँ अब सयपत्री फुलको पानी चाहिँ राम्रो भन्छ नि त, दबाई घाँटी पनि सुकिरहेको छ। ठुलो भाँडामा एक भाँडा पानी पकाउनु पऱ्यो। निन्द्रै राम्रो लागेन, यो ढाँडहरू दुखेर के भएको बिसन्चो जिउ भइरहेको छ। अनि यहाँ चाहिँ लाइट छैन, लाइट नभएकोले गर्दा चाहिँ इन्भर्टरको एउटा बल्ब जोडिरहेको छ एमर्जेन्सीको लागि होइन। बाहिर यहाँ प्यासेजमा यस्तो अँधेरो छ, अँधेरो भइरहेको छ। तपाईँहरूलाई म बाल्कनीबाट देखाउँछु, बाल्कनीबाट राम्रो देख्छ। दैलोपन गरिदिइरहेको छु। निन्द्रा लागेन के भएको। यो प्लान्टहरूलाई चाहिँ यहाँनिर भित्र रुमको प्लान्ट हो कि, यसलाई चाहिँ यहाँ बाहिर किचनमा राखिदिइरहेको थिएँ। भेन्टिलेसनबाट चाहिँ हावा आउँछ नि त, फ्रेस बाहिर राख्यो भने कुकुर बिरालोले पुरा चुट्टाइदिन्छ कि, त्यही भएर। अनि चाहिँ फुल चाहिँ सुकिरहेछ, अब यो टिपेर खानुपर्छ, गर्नुपर्छ नि त। पानी नहालेर सुक्यो भने त्यतिबार दसैँ गनाए सयपत्री फुल बनाएकोले गर्दा। बाहिर पानी परिरहेको छ, आजको मर्निङ वेदर जहिले पनि पानी नै परिरहेको हुन्छ यहाँ चाहिँ। अनि यो दसैँ तिबार खालको फिल भयो सयपत्रीको लागि। यसलाई मजाले बोइल गरेर चाहिँ खानु पऱ्यो, घाँटी सुकिरहेछ। अनि अहिले पानी परिरहेको छ। बिहान चाहिँ 5:30-6 बज्यो भनौँ न। अब 56 भएको 6 बज्यो। 6 बजीको वेदर चाहिँ यस्तो भइरहेको छ, पानी परेर। हिजोदेखि पानी परेको हेर्दाखेरि हेल्दी, तर के हुन्छ अर्से पनि उपर के देखेको जस्तो भयो कि सुकेको पत्ता रहेछ। अनि यहाँ हिजो अस्तिदेखि पानी परेको छ। अब यो फुल अस्ति कस्तो दामी फुलिरहेको थिएँ, उहिले जस्तो अब मजाले बोइल गरेर चाहिँ पानी खान्छु। यो चाहिँ एकदम राम्रो दबाई हो सयपत्री फुल, घरेलु दबाई होइन यो। अनि त्यसमा अलिकति टुक्कै हाल्छु हल्दी पनि यही छ, के भन्छ काँचो हल्दी चाहिँ यहाँ गमलामा रोपेको थियो नि त, त्यसकै सानोको त्यो हालेर खानु पऱ्यो, पत्ता पनि गरेर। यसले चाहिँ निमोनियाहरू हुँदैन, घाँटीहरूमा घाउ, छातीमा घाउहरू हुँदैन भन्छ। यो पकाइकन खान्छु अब किचन गएर होइन। यो बसाएर चाहिँ मुख सुत्छु। यस्तो अँधेरो हुन्छ प्यासेसभित्र चाहिँ। यो प्लान्टलाई चाहिँ अहिले एकैचोटि भित्र हाल्छु होइन, कस्तो दामी प्लान्ट छ। यो बसाइराखेर चाहिँ खानुपर्छ। सबसे पहिला चाहिँ त्यो भइरहेको छ, के भएको घाँटी दुखेर क्याप जहिले बिमार, के साह्रो बिमार भएको लाग्छ। भाँडा निकाल्नु पऱ्यो। सयपत्री फुल एउटा थियो, तर पनि यसमा निकै पानी बसिरहेको छु। जगमा पकाउँछु डाइरेक्ट, किन ग्यास वेस्ट गर्नु होइन। इलेक्ट्रिक जगमा बनाउँछु, घाँटी पो भइरहेको रहेछ पछि। म चाहिँ पानी पकाएर मुख धुन जान्छु भन्दै थिएँ होइन, तर अब ग्यास बाल्नुभन्दा अगाडि चाहिँ मुख धुएर मात्रै बाल्नु भन्छ नि त। अन्त चाहिँ इलेक्ट्रिकमा पानी पकाउँछु, इलेक्ट्रिक जगमा। के साह्रो जोकर भएको हौ। म त बिर्सेछु कि डक्लेटमा त बत्ती पो छैन त। मुख धुइहाल्छु पहिला कि मुख ब्रस गर्छु, त्यहाँदेखि चाहिँ म यहाँ बेलुकाको पानी पनि गमलामा हाल्नुपर्छ। त्यहाँदेखि चाहिँ दबाई पकाएर खान्छु। घाँटी दुखेर टन भइरहेको छ, के साह्रो सफा दिएको लाइटले गर्दा। भिडियो त यसरी पो गर्नुपर्ने रहेछ, दाग क्लियर देखियो।
मुख धुएर पनि आएँ, ब्रस गरेर अब यो पानी चाहिँ फुलमा हालिदिन्छु होइन। भाँडा पनि कहाँ राख्यो ए, पत्री फुल अनि पत्ता मिक्स गरेर चाहिँ यहाँनिर एकबाट पानी पकाउँदैछु होइन। कुरो जान्नुपर्ने रहेछ। अनि चाहिँ अब मैले दुई बसाइदिइरहेको छु। अब छिटो उठेको बेलामा खाना पनि छिटो छिटो बनाइहाल्छु। म आज म घाँटी ख्यार हुँदैछ। आज म 1 बजीदेखि सुतेको छुइनँ। फेरि दिउँसो म सुतेँ नि त, दिउँसो निदाइछु कि त्यसले गर्दा पनि होला आमामा फेरि यो ढाडहरू दुखेर बिसन्चो भइरहेको छ आज। अनि त्यही भएर निन्दै त लागेन। त्यहाँदेखि चाहिँ अब छिट्टो उठेर पहिला सुरुमा फर्स्ट चाहिँ दबाई पकाउँदैछु। घाँटी पुरा दुख्नुभन्दा पनि उयो भइरहेछ, खोकी लागिरहेछ। त्यहाँदेखि चाहिँ दबाई सबाई खाएर चाहिँ खाना पकाउँछु भट्टाभट छिट्टो होइन। यस्तो त्यहाँ हामी उम्लिँदैछ। यो अलिक निकै बेरसम्म उम्लेपछि चाहिँ अलिक घटेपछि चाहिँ खानुपर्छ। अलिकति भएपछि चाहिँ मजाले उम्लियो होइन, अलिक मजाले उमाल्छु। त्यहाँदेखि पाक्लो भएपछि खान्छु मजाले। यसमा चाहिँ यो प्लान्ट टुसाको छु, त्यहाँ हेरेछ टुसा छ होइन। पानी फेरिदिनु पऱ्यो, कस्तो गनाएछ यसमा पानी नफेरेकोले गर्दा यो प्लान्टलाई छ। मर्निङको सुरुवात किचनदेखि होइन। अनि यहाँ चाहिँ सबसे पहिला चाहिँ यहाँनिर ग्यास बालेर पानी पकाएँ। त्यहाँदेखि चाहिँ म बढाल्दैछु किचन होइन। अन्त चाहिँ अब बिहान चाहिँ चुल्हाहरू बालेपछि चुल्हा या ग्यास चाहिँ बालेपछि चाहिँ अब बढाल्नु भन्छ नि त। अनि म चाहिँ बढालेर चाहिँ अब म चाहिँ छिटो गरेर त्यो दबाई खान्छु सेलाएर। त्यहाँदेखि छिटो गरेर खाना पकाउँछु होइन। त्यो पनि मजाले पाक्यो। अनि यहाँ चाहिँ अब म छालेर चाहिँ मजाले चियाको बदली चाहिँ आज यही खानु पऱ्यो भनेर सोच्दैछु। यति साह्रो सोर भइरहेको छ होइन, भाँसिरहेको छ घाँटीहरू दुखेकोले गर्दा। मलाई चाहिँ प्रायः चाहिँ यो घाँटीहरू खोकीहरू लागिबस्छ। अनि त्यही भएर चाहिँ म सयपत्री पानी खाँदैछु होइन। सयपत्री पानी चाहिँ एकदम राम्रो हुन्छ नि त, घाँटीहरू खरखर लागेकोहरू हुन्छ नि त्यस्तोहरूमा चाहिँ अब यस्तो उयो हुँदैन भन्छ। मतलब घाँटीहरू चिसोहरू गाडेर खोकीहरू लागेर खरखर लागेकोहरू चाहिँ राम्रो अरे सयपत्री फुल होइन। म त्यही खान्छु। अनि चाहिँ म चाहिँ आज चाहिँ छासमिस सब्जी बनाउनु आँटेको सबै कुरो होइन। आधी त्यो पकाउँदै रहेकोहरू सब्जीहरू चाहिँ आज एकैचोटि बनाएर चाहिँ म बनाउनु पऱ्यो। अनि म चाहिँ आज छुर्पीको सुप बनाएर सोच्दैछु। छुर्पी अस्तिदेखि चाहिँ फ्रिजमा थियो, हेरेको पनि छुइनँ कस्तो छ होइन। अनि चाहिँ यहाँनिर चाहिँ पानी खान्छु पहिला भनेर चाहिँ पानी खाँदै सब्जी काट्दैछु नि त। म चाहिँ जहिले पनि पानी खाँदै सब्जी काट्छु हो। अनि आज मेरो छासमिसे सब्जी छिटो गरेर तास्दैछु। पहिला सुरु चाहिँ म यो आलु तासेर चाहिँ पानीमा भिजाउँछु। पानीमा भिजायो चाहिँ अब पानीमा भिजाएर खानु भन्छ नि त। त्यहाँदेखि म पानीमा भिजाउँछु। अनि चाहिँ खासै डायबिटिज पेसेन्टहरूले चाहिँ आलुहरू खानु मन पऱ्यो भने चाहिँ पानी भिजेर खानु भन्छ नि त डक्टरले चाहिँ। अनि म चाहिँ सधैँ आलु भिजाउँछु। तर आज चाहिँ फर्सी पनि एड गर्नु पऱ्यो भनेर सोचेँ होइन। अन्त फर्सी पनि
तासको लागि रेडी गरिरहेको छु। तर फर्सी पनि पाकेको फर्सी पनि डायबिटिज हेल्थको लागि चाहिँ राम्रो होइन भन्छ होइन। अनि चाहिँ तर के गर्नु अब सबै बिमारी हेरिबस्यो भने सब्जी कुनै पनि खानु पाइँदैन। त्यही भएर चाहिँ म चाहिँ हस् भनेर चाहिँ यो मिक्स गरेर बनाउँछु भने, किनभने अस्तिदेखि आधी भएर चाहिँ त्यो बिग्रिन आँट्यो नि त। अनि त्यहाँदेखि चाहिँ म एकैचोटि सबै काट्छु नि त, लसुन प्याज डाङ्दै। त्यहाँदेखि चाहिँ छिटो गरेर दुईपट्टि बसाल्छु। म चाहिँ यसरी गरेर छिटो छिटो भएर हुन्छ खानाहरू पकाउनु छिटो फिल हुन्छ नि त। आज बत्ती पनि आएको छैन होइन, अँध्यारो भइरहेको छ। यो चाहिँ सानो बडे इन्भर्टरको लाइट बालेर मान्छे म बत्ती आएर मात्रै पकाउँछु। मैले चाहिँ आलु यसरी भिजाइरहेको थिएँ होइन, आलु फर्सी मिक्स पकाउँछु। त्यहाँदेखि चाहिँ एउटा चाहिँ छुर्पीको सुप पकाउँछु होइन। दाल पनि अब त्यो डेली खाँदाखेरि ल्याक हुन्छ हौ। अन्त चाहिँ मैले आज चाहिँ म छुर्पीको सुप पकाउनु पऱ्यो भनेर अनि यहाँ चाहिँ म चप गरेर लसुन हाल्दैछु होइन। अल्छी लाग्यो भने चाहिँ म चप गरेर हालिदिन्छु। जाँगर छ भने चाहिँ मजाले पिक्चर बनाउँछु होइन। अन्त चाहिँ यहाँनिर म छिटो गरेर पकाउँदैछु। अन्त यहाँ चाहिँ पहिला सुरु चाहिँ म फर्सी र आलु पकाउँछु सादा, विदाउट कलर, पिरो छिटो हाल्दैन नानीहरूलाई हालेर चाहिँ। अन्त हामी त सादै खाएको राम्रो, हामी सबैले होइन त्यो लागि खाँदै आउँदैछु। त्यति बेला चाहिँ म कलर हाल्छु नि त। अरू चाहिँ कतिवटा सब्जीमा कलरफुल खानु मन पऱ्यो भने माछा भने चाहिँ म सादै बनाउँछु। अन्त चिल्लीहरू हाल्दिनँ होइन। अन्त चाहिँ सब्जीहरू मजाले पकाएपछि सबै कुरो हालिदिएँ। अन्त सानो ग्यास गरेर बसाउँछु। सानो ग्यास गरेर चाहिँ मजाले स्टिमले पाक्छ नि त। ठुल्ठुलो गरेर फर्सी काटेको छु। अन्त अब चाहिँ म छुर्पीको सुप पकाउँछु। अन्त चाहिँ छुर्पीको सुप पकाउनु लागि चाहिँ कराही रेडी। अघि मैले टमाटर छुर्पीको रस फ्रिजमा पनि राख्दा रहेछ। अन्त पिएछ तर अब केही छैन होइन। मैले चाहिँ एउटा के भन्छ छुर्पीको पनि चाहिँ दहीको सोच बनाउँछु होइन। यो चाहिँ मैले बेलुका दुध पकाएर राखेको चाहिँ तर चाहिँ घिउ नलिमा हाल्दैछु डब्बामा। तर चाहिँ डब्बामा थुपार्दै लाग्छ, त्यही भएर डब्बामा हालिदिँदैछु। धुनाले डब्बामा दुध हालिदिनुहुन्छ। अनि त्यही दुधलाई चाहिँ अलिकति पकाउँदैछु। सब्जी पनि पाक्न आँट्यो होइन। मैले चाहिँ बेलुका दुधको भाँडा चाहिँ बोलमा तर्काएर राख्छ नि त। त्यहाँदेखि चाहिँ खाना पकाउँदै यहाँनिर भाँडा थन्काउँदै दिदीसँग बात मार्दै म भाँडा थन्काउँदै थिएँ। अनि दिदीलाई चाहिँ म रातभरि ढाड दुखेर हो, अन्त यहाँनिर खोकी लगाएर सुत्नु सकेन। 1 बजीदेखि त भन्दै बात मार्दै कामसाम गर्दैछु होइन। भाँडासाँडा थन्काएको पानी तर्केर चाहिँ तन्काउनुपर्छ। यहाँ चाहिँ अब के हुन्छ हौ। अन्त अहिले चाहिँ मैले सबै काम गरिसकेँ, सनाकसिनिक पकाइसकेँ होइन। अब चाहिँ मेरो किचनको काम सकेको। बिहान छिटो उठ्यो भने चाहिँ यही फाइदा हुन्छ है। ढिलो उठेको भए चाहिँ अहिले कसले पकाउँथ्यो भात। खाना पकाउनु छिटो जसले उठ्यो त्यसकै ड्युटी। तर मै उठ्छु प्रायः, अरू सबै अल्छे पार्टी छ घरमा। पुरा गरम भयो ज्याकेट लगाएर जम्पर लगाएर सबै सक्यो। अब सनक्क भएर चाहिँ अहिले भरे म छिटो निन्द्रा लागेन होइन। छिटो उठेर खाना पकाउनुको कारणै त्यही त हो नि। दिउँसो छिटो छिटो गरेर सुत्नुपर्छ। आराममा आँखा पोलेर त मर्छ त ठहरै। यस्तो दाग आइसक्यो। के खानुभएको हौ? खोकी हेरेको छ, जुस मागेको भइगएर जुस खाइरहेको छ। कार्टुन लगाइदिएर पनि हेरेको छैन, यहाँ फोन हेर्दैछ। सबै कामसाम सकेर आराम गरिरहेको छ। अब एकछिन पबु सुतेपछि सुत्नुपर्छ होइन। अनि हल्का लिपस्टिक पनि लगाएर कामसाम सकेर सनाकसिनिक भयो नि त। काम मतलब त्यही खानाहरू पकायो ओऱ्यो, सनाकसिनिक त्यति त हुन्छ काम। अनि चाहिँ यहाँ बसिरहेको छु। यो चाहिँ हाम्रो बबुको मिकी माउस। कस्तो दामी चाहिँ यस्तो भइसक्यो नानीहरू खेलेर। अन्त अब निन्द्रा पनि लागेको जस्तो हुँदैछ, किनभने आज म छिट्टो उठेँ नि त। अनि त्यही भएर छिट्टो उठ्ने मतलब छिट्टो उठ्दा त त्यस्तो हुँदैन कि ढिलो बेलुका ढिलो सुतेन नि त। 1 बजीदेखि चाहिँ निन्द्रा लागेन कुनै के भएको होइन। 1 बजीदेखि अहिलेसम्म सुतेको छुइनँ, त्यही भएर निन्द्रा लागेको जस्तो भएर चाहिँ अहिले अब नानी सुतेपछि पनि सुत्छु। अनि चाहिँ अहिले बसिरहेको छु। अहिले भरे भेटौँला फेरि तपाईँहरूसँग। अब पबुलाई सुताएर चाहिँ म पनि सुत्छु नि त। अहिले 10:30-11 बज्नु आँट्यो। यस्तो वेदर भइरहेको छ, पानी परेर होइन। 2-3 दिन भयो कन्टिन्यू पानी परेको जस्तो जाडो भइरहेको छ। यस्तो जाडो न जाडो, यस्तो जाडो मौसम भइरहेको छ। एकदम तातो तातो चिया खाने मौसम भइरहेको छ। तातो तातो थुक्पाको सुप खाने मौसम भइरहेको छ। अनि चाहिँ
बाल्कनीबाट यस्तो देख्छ। कस्तो डरलाग्दो पानी परेको बिहानदेखि जाडो भएर जाडो पनि प्लस घाँटी पनि दुखेर चाहिँ जम्पर लगाइरहेको छु नि त। अनि चाहिँ अब म भित्र पसेको तपाईँहरूलाई आजको सिर्फ वेदर देखाउनु लागि मात्रै बाहिर गएको, किनभने पुरा जाडो छ नि त, चिसो घाँटी दुखिरहेछ। आज चाहिँ म यो बाटोमा अघि लडेँ हो, अघि आउँदा पनि लडेँ। त्यहाँदेखि यस्तो अप्ठ्यारो बाटो छ, अहिले चाहिँ सिमसिम मौसम भइरहेको छ आजको होइन बिहानदेखि। हामी चाहिँ यहाँ चाहिँ म अब माथिबाट आएर चाहिँ फर्केको नि त, एकछिन सुतेँ ढल्केँ ओरेँ होइन। अब मेरो दिनभरिको त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ म चाहिँ यो बाटो चाहिँ यस्तो छ नि त, माटो माटो खालके यस्तो लडेँ कि म। अन्त चाहिँ अहिले चाहिँ म एकदम होसियारीले हिँड्दैछु। अब तर गाउँ बस्तीको बाटोहरू यस्तै हुन्छ, पानी परेपछि होइन, माटो बाटो। अब जग्गा जग्गा त भिलेज रोडहरू हुन्छ, तर त्यसमा पनि लेउ लागेर यति साह्रो चिप्लिन्छ कि। अन्त यहाँ चाहिँ यस्तो अप्ठ्यारो बाटो छ होइन। म घर फर्किँदैछु, घर जाँदैछु माथि गएर आएर। अनि थ्याङ्क यू सो मच। आजको मेरो ब्लग यति नै। बाई बाई, सी यू नेक्स्ट भिडियो।